हेलो फ्रेंड्स, म अजित, वेलकम टु माइ च्यानल टेक नेपाली। र फ्रेन्ड्स, यो भिडियोमा पाउनुहुनेछ केएमटीजी स्टुडियो 2019 भर्सन अनि 20 भर्सनको निम्ति कसरी एसेट्सहरू फ्रीमा डाउनलोड गर्नु। र एसेट्सहरू फ्रीमा डाउनलोड गर्नुको निम्ति सबैभन्दा पहिले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, र कसरी त्यो एकाउन्ट क्रिएट गर्नु अनि फ्रीको एसेट्सहरूलाई कसरी डाउनलोड गर्नु त्यो सबै यो भिडियोमा पाउनुहुनेछ। त्यसैले यो भिडियो पुरा हेर्नुहोस् अनि भिडियोलाई लाइक गरिदिनुहोस्। आउनुहोस् आजको भिडियोमा स्टार्ट गर्नेछु। ओके फ्रेन्ड्स, सबैभन्दा पहिले आफ्नो केएमटीजी स्टुडियोलाई ओपन गर्नुहोस्। ओके, मैले यहाँनिर ओपन गरिसकेछु। र त्यसपछि केएमटीजी स्टुडियोको लाइब्रेरी सेक्सनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर मुनि तपाईँहरूले पाउनुहुनेछ डाउनलोड मोर एसेट्स, र यहाँनिर क्लिक गरिदिनुहोस्। र जब तपाईँहरूले यहाँनिर क्लिक गर्नुहुन्छ र तपाईँहरूको जुन चाहिँ बाई डिफल्ट ब्राउजर छ त्यो ओपन हुनेछ। ओके, त्यसपछि तपाईँहरूले यो केएमटीजी स्टुडियोको इन्टरफेस यस्तो पाउनुहुनेछ, र यहाँनिर लेखिएको पाउनुहुनेछ टेक स्मिथ एसेट्स फर केएमटीजी, र यसै गरेर यहाँनिर तपाईँहरूले पाउनुहुनेछ कस्टमाइजेबल, त्यसपछि भिडियोज, त्यसपछि इमेज अनि त्यसपछि अडियो। र यहाँनिर तपाईँहरूले पाउनुहुनेछ कस्टमाइजेबलको अन्डरमा टेम्पलेट्स, थिम्स, डिभाइस फ्रेम्स, इन्ट्रोस, आउट्रोस, मोसन ग्राफिक्स, र यसै गरेर भिडियोजमा क्लिक गर्नुहोस् यहाँनिर। र भिडियोजको अन्डरमा तपाईँहरूले पाउनुहुनेछ फुटेज, मोसन ब्याकग्राउन्ड्स, यसै गरेर एफेक्ट्स, यसै गरेर इमेजमा क्लिक गर्नुहोस्, र यहाँनिर तपाईँहरूले पाउनुहुनेछ फोटोज अनि आइकन्स, यसै गरेर अडियोमा क्लिक गर्नुहोस्, र अडियोको अन्डरमा तपाईँहरूले पाउनुहुनेछ म्युजिक, लुप्स अनि साउन्ड एफेक्ट्स। ओके, म यहाँनिर कस्टमाइजेबलमा क्लिक गर्नेछु। ओके, त्यसपछि यहाँनिर साइन इनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट क्रिएट अ न्यू एकाउन्टमा क्लिक गर्नुहोस्। ओके फ्रेन्ड्स, यहाँनिर तपाईँहरूले दुईवटा तरिकाले लगइन गर्न सक्नुहुनेछ, कि त मेल अनि पासवर्डलाई यहाँनिर दिएर एकाउन्टलाई क्रिएट गर्न सक्नुहुनेछ, कि त एप्पल अनि गुगलको एकाउन्ट छ भने पनि त्यो एकाउन्टहरूबाट लगइन गर्न सक्नुहुनेछ। ओके, त्यसपछि यो केसमा म सिम्पली यहाँनिर इमेल दिनेछु, त्यसपछि यहाँनिर म पासवर्ड दिनेछु अनि क्रिएट एकाउन्टमा क्लिक गर्नेछु। ओके फ्रेन्ड्स, यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटिङ एकाउन्ट, र यो केही समय यसले लिनेछ। जबसम्म यो कम्प्लिट हुँदैन तबसम्म तपाईँहरू वेट गर्नुहोस्। र नेपालीमा एउटा भनाइ छ साथीहरू, र प्रतीक्षाको फल मिठो हुन्छ, त्यसैले प्रतीक्षा गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र म लगइन भइसकेको छु, र सिम्पली म यसमा नेभर गरिदिनेछु। ओके, अब भने यहाँबाट तपाईँहरूले कस्टमाइजेबल अनि भिडियोज, इमेज र अडियोको अन्डरमा जतिवटा कुराहरू छ, जतिवटा एसेट्सहरू छ, त्यो फ्री एसेट्सहरूलाई तपाईँहरूले बिल्कुलै डाउनलोड गर्न सक्नुहुनेछ। र म तपाईँहरूलाई एउटा इक्जाम्पलको रूपमा सिम्पली म इमेजमा गएर आइकन्सलाई म डाउनलोड गरेर म देखाउने छु। ओके, यहाँनिर तपाईँहरूले पाउनुहुनेछ एउटा फ्री, एउटा प्रिमियम, र यहाँनिर प्रिमियम पनि तपाईँहरूले पाउनुहुनेछ अनि फ्री भर्जन पनि पाउनुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ फ्री, यहाँ फ्री, फ्री, यसै गरेर यहाँनिर हेर्दै जानुहोस्, धेरैवटा यहाँनिर फ्री तपाईँहरूले पाउनुहुनेछ। र यीमध्ये तपाईँहरूलाई तपाईँहरूको आवश्यक अनुसार र तपाईँहरूलाई जुन चाहिँ मनपर्छ र त्यो फ्री आइकन्सलाई यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र म सिम्पली यसलाई म डाउनलोड गर्न चाहन्छु, त्यसैले म यसलाई यहाँनिर डाउनलोडमा क्लिक गरिदिनेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र यो मेरो आइकन्स यहाँनिर डाउनलोड भइरहेको छ। ओके फ्रेन्ड्स, म अलिकति म यहाँनिर ब्याक आउन चाहन्छु। ओके, यहाँनिर कस्टमाइजेबलको अन्डरमा टेम्पलेट्स, थिम्स, डिभाइस फ्रेम्स, यसै गरेर इन्ट्रोस, आउट्रोस, मोसन ग्राफिक्स, यसै गरेर भिडियोजको अन्डरमा फुटेज, मोसन ब्याकग्राउन्ड्स, एफेक्ट्स, अनि इमेजको अन्डरमा फोटोज, आइकन्स, अनि अडियोको अन्डरमा म्युजिक, लुप्स अनि साउन्ड एफेक्ट्स, र यहाँनिर फ्रीमा भएको यी कुराहरूलाई बिल्कुलै डाउनलोड गर्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, यो मेरो डाउनलोड कम्प्लिट भइसकेको छ। र फ्रेन्ड्स, अब पनि म यो आइकनलाई म सफ्टवेयरमा गएर देखाउने छु, त्यसको निम्ति म यहाँ सफ्टवेयरलाई ओपन गर्नेछु। ओके, त्यसपछि यहाँनिर आइकन्समा क्लिक गर्नेछु। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ बिजिनेस, र मैले बिजिनेसको आइकनलाई मैले डाउनलोड गरेको थिएँ, र यहाँनिर बिल्कुलै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसै गरेर तपाईँहरूले कुनै पनि फ्री एसेट्सलाई डाउनलोड गर्न सक्नुहुनेछ। आई होप फ्रेन्ड्स, अब तपाईँहरूले बुझ्नुभयो कि केम्टेजा स्टेडियम 2019 वर्सन अनि 20 वर्सनको निम्ति फ्रीको एसेट्सहरूलाई कसरी डाउनलोड गर्नु। भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो फ्रेन्ड्सहरूलाई सेयर गरिदिनुहोस् र मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ। र अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुहोस्। अब तपाईँ मेरो वेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्।